हेलो तपाईँ सम्पूर्ण सर म्यामहरूमा नमस्कार। आज हामी शिक्षक सेवाको प्राथमिक निम्न माध्यमिक माध्यमिक र लाइसेन्स तथा लोक सेवाको प्राविधिक सहायक प्रास र विद्यालय निरीक्षक बिनी लगायत स्थानीय सरकार स्थानीय तहको शिक्षा अधिकृत छैठौँ तहमा बारम्बार सोधिरहने है प्रश्नहरू सोधिरहने टपिक लिएर आएका छौँ। आजको विषयवस्तु हो शिक्षा मनोविज्ञान र शिक्षा मनोविज्ञानमा हामी विषयवस्तुहरू यहाँ यसरी पसेका छौँ कि लगभग योभन्दा बढी कुनै पनि आयोगमा आजसम्म प्रश्न सोधेको पनि छैन र सोध्ने पनि छैन। त्यो भएर हाम्रो भिडियोलाई तपाईँ सुरुदेखि अन्त्यसम्म ध्यानपूर्वक हेरिदिनु भयो भने तपाईँलाई यो विषयवस्तु फेरि पनि पढिराख्नु पर्दैन। अब हामी लागि आजको विषयवस्तुतर्फ यहाँ हेर्नुहोला। मनोविज्ञानको विकासका लागि स्कुल अफ साइकोलोजी पहिलादेखि पनि विकास भएको थियो। कहिलेदेखि त सन् 1869 देखि 1908 सम्ममा भएका थिए। अब यहाँ धेरै स्कुल अफ साइकोलोजी छ, जस्तो एकमा स्ट्रक्चरल साइकोलोजी भनेको छ हैन, त्यस्तै दुईमा फङ्सनल भएको छ, एसोसिएसन भनेको छ। यस्तो धेरै भए पनि हामी यो सबै हेरिराख्नु परेन। तपाईँ चाहनुहुन्छ भने स्क्रिनसट हानेर यसलाई याद गर्न सक्नुहुन्छ, हेर्नु होला। तर यो 8 नम्बरको लास्ट छ नि, बिहेभियरिज्म भनेको 1912 मा आएको अवधारणा हो। यसमा जेबी वाटसन, थर्नडाइक, हल र बीएफ स्किनरलाई चिनिन्छ। यो सबै अमेरिकनहरू हो। व्यवहारवादी को हो भनेर यहाँ छ, जेबी वाटसन, थर्नडाइक, हल एन्ड बीएफ स्किनर हो। यो बारम्बार सोधिन्छ, 8 नम्बरको लास्टको है, यो जान्नु होला। यहाँबाट पनि प्रश्न बढी बनाइरहेको हुन्छ, यो विषयवस्तु हामी जान्नु पर्यो। र अर्को मनोवैज्ञानिक जेबी वाटसनले विज्ञानलाई चुनौती दिँदै भनेका थिए, आई शैल मेक साइकोलोजी अ साइन्स इक्विभ्यालेन्ट टु फिजिक्स एन्ड केमिस्ट्री, अदरवाइज आई शैल लिभ इट। वाटसनले के भनेको थियो? जेबी वाटसनले के भनेको थियो? जेबी वाटसनले के भनेको थियो? आई शैल मेक साइकोलोजी अ साइन्स इक्विभ्यालेन्ट टु फिजिक्स एन्ड केमिस्ट्री, अदरवाइज आई शैल लिभ इट। अब हामीले मनोविज्ञानको अर्थको कुरा गर्नुहुन्छ भने मनोविज्ञान भन्ने शब्दलाई अङ्ग्रेजीमा साइकोलोजी भन्छ। साइकोलोजी अङ्ग्रेजी शब्द हो। साइकोलोजी अङ्ग्रेजी शब्द हो। साइकोलोजी ग्रीक भाषाबाट आएको शब्द हो। कहाँबाट त? ग्रीक भाषाबाट आएको हो। ग्रीकका दुई शब्द साइकी प्लस लोगस मिलेर साइकोलोजी बनेको हो। साइकीको अर्थ आत्मा हुन्छ, जुन विधिवत रूपमा मान्यता पाएको अर्थ हो है। साइकीको अर्थ आत्मा हुन्छ, जुन विधिवत रूपमा मान्यता पाएको हो। त्यस्तै यो साइकी भन्ने शब्दको अर्थ समयअनुसार परिवर्तन हुँदै आएको छ। तपाईको साइकीको अर्थ समयअनुसार परिवर्तन हुँदै आएको छ। केही समय आत्माको विज्ञान बन्यो, अनि मनको विज्ञान बन्यो, अनि चेतनाको विज्ञान बन्यो, आजकल आएर व्यवहारको विज्ञान बन्छ। त्यही साइकी शब्दको अर्थ के भइरहेको छ त? परिवर्तनशील छ, परिवर्तन भइरहेको छ। अब तपाईँलाई यसरी पनि प्रश्न राख्न सकिन्छ, तलकामा दिए साइकोलोजी भन्ने साइकी र लोगस मिलेर बनेको छ भने बारम्बार अर्थमा परिवर्तन भइरहने अर्थ कुन हो त? साइकी हो, लोगस हो, अरू कुन हो भनेर राख्न सक्छ भनेको साइकी, जसको अर्थ बारम्बार चेन्ज भइरहेको छ। अनि अर्को भनेको शब्द के हो त? लोगस। लोगसको अर्थ हुन्छ विज्ञान वा अध्ययन, स्टडी अर साइन्स, अर्थात् स्टडी अफ सोल, साइन्स अफ सोल, जुन अहिलेसम्म यथावत छ। स्टडी भन्नु या साइन्स भन्नु यो अहिलेसम्म यथावत हो, यो परिवर्तनशील रहेन। तर साइकीको अर्थ बारम्बार परिवर्तन भएको छ। साइकोलोजीको अर्थ यही हो भने किटान गर्न मिल्दैन र किटान गर्नु हुँदैन, किनभने यो परिवर्तनशील हो। अर्को के भनेको छ भने विद्वान रेबर्नका अनुसार मनोविज्ञानले ग्रिसेली दार्शनिक एरिस्टोटलका समयमा दर्शनशास्त्रको एक अङ्गका रूपमा मान्यता पाएको थियो है। दर्शनका एक अङ्गको रूपमा साइकोलोजीले कहिले मान्यता पाएको थियो भनेको एरिस्टोटलको समयमा। यो कसले भनेको छ? रेबर्नले भनेको छ। अर्को महत्त्वपूर्ण कुरा, साइकोलोजी भन्ने शब्दको पहिलो प्रयोग कहिले भएको थियो? साइकोलोजी भन्ने शब्दको पहिलो प्रयोग सन् 1576 मा भएको थियो। कसले गरेका थिए? रुडोल्फ गयकले गरेका थिए। साइकोलोजी शब्दको पहिलो प्रयोग सन् 1576 मा भएको थियो। कसले गरेको थियो? रुडोल्फ गयकले गरेका थिइन्। अनि 16औं शताब्दीमा यसलाई दर्शन फिलोसोफीका शाखाको रूपमा प्रयोग गरेका थिए। है साइकोलोजीलाई फिलोसोफीको शाखाको रूपमा कहिले प्रयोगमा ल्यायो भने कहिले त 16औं शताब्दीमा ल्याएको थियो।
दर्शनको शाखाको रूपमा साइकोलोजीलाई कहिले ल्यायो? 16औं शताब्दीमा ल्यायो। अनि 17औं शताब्दीमा साइकोलोजीले व्यापक अर्थ पायो। आफै व्यापक रूपमा कहिले फैल्यो त? 17औं शताब्दीमा फैल्यो। 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुमा साइकोलोजीले आफू छुट्टै स्वतन्त्र विधाको रूपमा परिभाषित भयो, जान्नु होला। 16औं शताब्दीमा यो दर्शन फिलोसोफीबाट जन्मियो र 17औं शताब्दीमा व्यापक प्रयोग भयो। 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको बिचमा गएपछि, सुरुमा गएपछिले के भयो त? स्वतन्त्र विधाको रूपमा मान्यता प्राप्त गर्यो। दर्शनको एक शाखा मेन्टल फिलोसोफीबाट यसको उत्पत्ति भएकोले यसलाई दर्शनको कानुनी बच्चा लेगिटिमेट चाइल्ड पनि भनिन्छ, यो जान्नु होला। साइकोलोजीलाई दर्शनको एक शाखाबाट उत्पत्ति भएको कारणले गर्दा यसलाई के भनिन्छ भने कानुनी बच्चा, दर्शनको कानुनी बच्चा लेगिटिमेट चाइल्ड पनि भनिन्छ। र अर्को मनोविज्ञानको अवधारणाको विकासक्रम। मनोविज्ञानको अवधारणाको विकासक्रम, मनोविज्ञान कसरी विकास हुँदै गयो त? अब हामी 1 नम्बर पढ्छौँ, आत्मा वा मनको विज्ञान। धेरैले मन मस्तिष्कको विज्ञान भन्छ, त्यसरी होइन साथीहरु, जान्नु होला। आत्मा र मनको विज्ञान सुरुमा आउँदाखेरि साइन्स अफ सोल भनेका थिए। यो प्राचीनकालीन अवधारणा हो, सबभन्दा पहिलो चरणको अवधारणा हो, प्रयोगात्मक दृष्टिकोणले असफल भएको अवधारणा हो, विधिवत रूपमा मान्यता पाएको अवधारणा है, जान्नु होला। विधिवत रूपमा साइकोलोजी शब्द आउँदाखेरि यसले सुरुमा पाएको मान्यता के थियो त? आत्माको विज्ञान। आत्माको विज्ञान भनेर मान्यता पाएको। यसका पक्षधरहरू को थियो भनेको डिएपी याद गर्नुहुन्छ है। डिएपी एउटा मलको नाम हो है, मलको नाम हो डिएपी, त्यही याद गर्नुहोस्। डेमोक्रिटस, एरिस्टोटल अनि प्लेटो। डेमोक्रिटस, एरिस्टोटल र प्लेटो यिनलाई समर्थन गरेका थिए आत्माको विज्ञानलाई। अर्को मस्तिष्कको विज्ञान, साइन्स अफ माइन्ड भनेको छ। मध्ययुग सन् 500 देखि 1500 मा आएको अवधारणा हो। यो अमूर्त र भावनात्मक रहेका हुन्छ। 17औं शताब्दीमा विकास भएको अवधारणा हो यो। इटालीका दार्शनिक पोपोनाजीलाई अग्रणी भूमिका मानिन्छ, जान्नु होला। मस्तिष्कको विज्ञानको रूपमा साइकोलोजीलाई अर्थ्याउने महत्त्वपूर्ण भूमिका कसले जान्छ त? पोपोनाजीलाई जान्छ। पोपोनाजीलाई यसको अग्रणी भूमिका जान्छ। यो धेरै किताबमा नलेखेर हामी यो धेरै ठाउँ खोजेर यताउता गरेर पाएको हौँ। इटालीका दार्शनिक पोपोनाजीलाई अग्रिम भूमिका दिएको थियो मस्तिष्कको विज्ञानको रूपमा। अर्को 18औं शताब्दीसम्म यो कायम रह्यो। यसमा सपोर्ट गर्ने दार्शनिकहरू डेस्कार्ट, कान्ट, लेबिन्ज, हब्स, लक र पेस्टालोजी साथै टिक्नर हुन्। त्यस्तै चेतनाको विज्ञान सन् 1500 देखि 1900 सम्मको अवधारणा हो यो। 19औं शताब्दीमा आएको अवधारणा हो यो। 19औं शताब्दीको अन्त्यमा र सन् 1869 है, जान्नु होला। 19औं शताब्दीको अन्त्यमा सन् 1879 मा विलियम वुन्ट भन्ने व्यक्तिले जर्मनीको लिप्जिङ भन्ने ठाउँमा सर्वप्रथम मनोवैज्ञानिक प्रयोगशाला स्थापना गरेका थिए। र यसले मनोवैज्ञानिक प्रयोगशाला स्थापना गरी मनोविज्ञानको अर्थ पत्ता लगाउने प्रयत्न गरेको कारणले गर्दा प्रयोगात्मक मनोविज्ञान, एक्सपेरिमेन्टल मनोविज्ञानको फादर, पिताको रूपमा कसैलाई चिनिन्छ त? विलियम वुन्टलाई नै चिनिन्छ। अनि प्रयोगात्मक मनोविज्ञानका पिता, फादर अफ एक्सपेरिमेन्टल साइकोलोजी भनी विलियम वुन्टलाई चिनिन्छ। मैकडुगलले के भनेको थियो भने चेतना पूर्ण रूपले खराब शब्द हो र मनोविज्ञानका लागि एक दुर्भाग्य कुरा पनि हो कि यो शब्द सामान्य रूपमा प्रयोगमा आएको छ भनेको थियो। अर्को सिगमन्ड फ्राइडले यसलाई चेतन मन, अर्धचेतन मन र अचेतन मन गरी 3 भागमा बाँडेका थिए। चेतन मन भनेको ठ्याक्कै सम्झिने कुरा, अर्धचेतन भनेको आवश्यकता अनुसार सोच विचार गरी सम्झिने कुरो र अचेतन मन भनेको ज्ञानै नभएको कुरा बनेका थिए। यसमा सपोर्ट गर्ने विलियम वुन्ट, विलियम जेम्स र विवेस हुन्। त्यस्तै अर्को भनेको व्यवहारको अध्ययनको रूपमा मनोविज्ञानले आएको छ। सन् 1808 पछि हालसम्मको अवधारणा यो। 1908 पछि हालसम्मको अवधारणा कुन हो त? व्यवहारको अध्ययन, स्टडी अफ बिहेभियर और साइन्स अफ बिहेभियर भन्छ यसलाई। अर्को भनेको आधुनिक वैज्ञानिक र तथ्यपूर्ण अवधारणा कुन हो भनेपछि व्यवहारको अध्ययन हो। आधुनिक, वैज्ञानिक र तथ्यपूर्वक। अर्को सूचना र प्रविधिसँग मेल खाल्ने अवधारणा भने पनि कुन हो त? यही हो। अर्को 20औं शताब्दीमा यसको प्रयोग भएको विज्ञान र प्रविधिको विकाससँग मेल खाल्ने अर्थ कुन हो भने कुन त? यही हो। तपाईँलाई यो कुराहरू सोध्न सक्छ है, जान्नु होला।
शिक्षा मनोविज्ञानको विकासक्रमलाई हेर्दा कुन विकासक्रमलाई विज्ञान र प्रविधिको विकाससँग मेल खाने अर्थसँग तुलना गरिन्छ भने कुन त व्यवहारको अध्ययनसँग के अरे व्यवहारको अध्ययन। अर्को मनोविज्ञानलाई विज्ञानको संज्ञा दिई मनोविज्ञानलाई परिभाषित गर्ने व्यक्ति म्याकडुगल हो है, जान्नु होला। मनोविज्ञानलाई विज्ञानको संज्ञा दिई मनोविज्ञानलाई परिभाषित गर्ने पहिलो व्यक्ति को त म्याकडुगल, यसले विज्ञानका संज्ञा दिएको थियो मनोविज्ञानलाई। अर्को सन् 1905 मा प्रकाशित बेलायती मनोवैज्ञानिक विलियम म्याक्सडुगलको पुस्तक फिलोसोफिकल साइकोलोजीमा सर्वप्रथम मनोविज्ञानलाई साइन्स अफ बिहेभियर भनी लेख्यो है। साइन्स अफ बिहेभियर भनेर पहिलो लेख्ने व्यक्ति को भयो त म्याकडुगल नै हो। अर्को सन् 1908 मा इन्ट्रोडक्सन टु सोशल साइकोलोजी लेखे र सन् 1949 मा एन आउटलाइन अफ साइकोलोजी लेखे, जसमा उनले बिहेभियर शब्द थपी मनोविज्ञानलाई यसरी परिभाषित गरे: प्राणीहरूको सम्पूर्ण व्यवहारले बुझ्नु र नियन्त्रण गर्नु रहेको हुन्छ भनेको थियो, जान्नु होला। मनोविज्ञानलाई व्यवहारको विज्ञानको रूपमा पहिलोपटक प्रकाशित गर्ने व्यक्ति को भयो त म्याकडुगल भयो। अनि मनोविज्ञानलाई विज्ञानको रूपमा कसले भनेको थियो त त्यही म्याकडुगलले नै भनेको छ। व्यवहारको रूपमा पनि र विज्ञानको रूपमा पनि यसैले भनेका थिए। सन् 1913 मा व्यवहारवादी सिद्धान्तका पिता फादर अफ बिहेभियर थ्योरीको जेबी वाटसनले मनोविज्ञानलाई साइन्स अफ बिहेभियरका रूपमा विकसित गरे। यसको पहिलो ल्याउने व्यक्ति हेर्नु होला, माथि छ यो बिहेभियर शब्द थपी मनोविज्ञानलाई परिभाषित गर्ने काम म्याकडुगलले गरे पनि यसको विकास गर्ने हात कसको जान्छ त जेबी वाटसन। त्यो भएर मनोविज्ञानको के अरे यो व्यवहारवादी मनोविज्ञानका पिता पनि के हो त जेबी वाटसन नै हो, जेबी वाटसन। अर्को सन् 1916 मा के अरे 1926 मा व्यवहार परिवर्तन र वातावरणको सम्बन्धलाई यसरी प्रश्न पारेका थिए उनले: गिभ मी अ दर्जन हेल्दी इन्फ्याक्ट वेल इन्फर्म एन्ड माई ओन स्पेसिस वर्ड टु ब्रिङ देम अप इन आई will grant to take anyone at random any train him to become any type of specialist. I might select doctor, lawyer, artist, merchant, chief and ever beggar, man and thief, regardless of his talents, perchance, tendency, ability, vocation and dress of his ancestor भनेको थियो। मलाई एक दर्जन स्वस्थ बच्चाहरू देऊ, मेरो आफ्नो विशिष्ट संसार मा राम्ररी सूचित गरी तालिम गरी म उनीहरूलाई अलग अलग रूपको विशेषज्ञ बनाउने छु। यस्ता विशेषज्ञहरू डाक्टर, वकिल, कलाकार, व्यापारी, माग्ने र चोर हुन सक्दछ। यस्तो बनाउने तालिममा बालकको बौद्धिकता, रुचि, प्रवृत्ति, योग्यता, व्यवसाय र उसका पुर्खाको जातीय कार्यलाई ध्यान दिने छैन वा ध्यान दिनु पर्दैन भनेका थिए। यो पनि जेबी वाटसनले नै भनेका हुन्। अर्को पहिलो विश्वयुद्ध यता साइकोलोजिस्ट गेस्टाल्ट र बिहेभियरको विकास भयो। साइक्लो एनालाइसिस गेस्टाल्ट फिलोसोफीको विकास स्ट्रक्चरिज्मबाट भयो भने बिहेभियरिज्मको विकास फङ्सनालिज्मबाट भएको हो। अर्को हामी मनोविज्ञानका केही महत्त्वपूर्ण परिभाषाहरू यहाँ छ। जस्तो लङ फेल्ड बोरिङले के भनेको छ त मनोविज्ञान भनेको मानव प्रकृतिको विज्ञान हो। अब यहाँ जुन छ नि यो कुरालाई हामीले एउटा फर्मुला बनाएको छौँ। एउटा मानव प्रकृतिमा बोरिङ हुन थालेपछि त्यतिकै बेला दुई गर्लको अवधारणा र व्यवहारको बारेमा सोच्न थाले। केटीको बारेमा सोच्ने क्रममा अनुभूति र व्यवहारले मनमा पुगेको महसुस हुन थालेपछि प्राणी र वातावरणको बीचको सम्बन्ध बर्फी र मर्फी जस्तै ठन्डा हुने कुरा उसले बुझे। त्यसपछि आफ्नो गाउँका क्रो एन्ड क्रोको व्यवहार र सम्बन्ध सम्झे र व्यवहार र अनुभवको स्क्यान नहुने कुरा सम्झे। क्रो एन्ड क्रोको क्रियाकलाप आफ्नो मानसिक मस्तिष्कमा गुलले टाँसे। मानव व्यवहारको बढी फिल्स बढी आफ्ना सन वाटसनलाई खुवाउँदा सकारात्मक व्यवहार देखाउन थाल्यो। यहाँ शब्दहरू है, जान्नु होला। बोरिङ भने कहाँ त मान्छे कहाँ बोरिङ भइरहेछ त प्रकृतिमा, हेर्नु होला। मानिस प्रकृतिमा बोरिङ भनेको बोरिङ परिभाषामा के भनेको छ हेर्नु त। बोरिङमा के भनेको छ त मानव र प्रकृति, त्यसरी याद गर्नु। अर्को डुइगलले आचरण र व्यवहार, डुइगल हेर्नु त आचरण र व्यवहार कहाँ छ त एमसी डुइगल। अर्को भनेको तपाईँको अनुभूति र व्यवहार मुनको हो। अनि प्राणी र वातावरणको सम्बन्ध मर्फीको हो। यसरी तपाईँले राम्ररी हेर्दा यो पनि याद हुन्छ। यहाँ पनि अर्को परिभाषा छ, अर्को टेक्निक छ, ट्रिक छ, यो तपाईँ हेर्नु होला। अर्को विकासात्मक मनोविज्ञानका जनक कसैलाई मानिन्छ?
विकासात्मक मनोविज्ञानको जनक हर्लकलाई मानिन्छ। अनि शिक्षा मनोविज्ञानको जनक कसलाई मानिन्छ? थर्नडाइकलाई मानिन्छ। किशोर मनोविज्ञानको जनक कसलाई मानिन्छ? स्टेनले हललाई मानिन्छ। बाल विकासका प्रतिपादक पेस्टालोजी हुन्। बाल शिक्षा प्रकृतिवादी शिक्षा रुसो। किन्डरगार्टेनको अवधारणा ल्याउने फ्रोबेल। शिक्षा क्षेत्रमा मनोविज्ञानको प्रयोग रुसो है। शिक्षा क्षेत्रमा मनोविज्ञानको प्रयोग कसले गर्यो? रुसोले गर्यो। अनि शिक्षकलाई तालिम कार्यक्रम टिचर ट्रेनिङ प्रोग्राम कसले ल्यायो? पेस्टालोजी। मनोविज्ञानको पिता विलियम वुन्ट है। मनोविज्ञानको पिता को त? विलियम वुन्ट। प्रयोगात्मक मनोविज्ञानका पिता विलियम वुन्ट। अनि व्यवहारवादी मनोविज्ञानका पिता जेबी वाटसन। यो जान्नु होला। मनोविज्ञानका पिता पनि विलियम वुन्ट अनि प्रयोगात्मक मनोविज्ञानका पिता पनि विलियम वुन्ट। तर व्यवहारवादी मनोविज्ञानका पिता को त? जेबी वाटसन रहेका छन्। हाम्रो भिडियो तपाईलाई मन पर्यो भने प्लिज साथीहरू लाइक शेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। साथै अन्य पनि च्याप्टरमा भिडियो बनाइदिनु भने तपाईले चाहनुहुन्छ भने तपाई कमेन्टमा हामीलाई राख्न सक्नुहुन्छ। तपाईले राखेका कमेन्ट हामीले मनन गर्नेछौँ। धन्यवाद। आजलाई हाम्रो विषयवस्तु यति नै।